आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खुसी युट्युब च्यानल र तपाईँलाई स्वागत गर्न चाहन्छु। म कुमार प्रसाई यतिखेर उपस्थित भएको छु सुनौलो युट्युब च्यानलमा र हामी कुरा गर्दैछौँ आज गोरख तिरुवा भाइसँग। स्पेसल इन्फर्मेसनमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु गोरखजी। ल हस्, थ्याङ्क यू सर। तपाईँ निकै राम्रो स्टन्टहरू गर्नुहुन्छ, यसको सुरुवात कहिलेबाट सुरुवात गर्नुभएको? प्रश्न सुनिएन सर, प्लिज। तपाईँ निकै राम्रो स्टन्टहरू गर्नुहुन्छ होइन, यसको सुरुवात कहिलेबाट सुरु गर्नुभयो तपाईँले? सर निकै राम्रो खासै होइन, होइन मैले कोसिस मात्र गरेको हो होइन। हजुर, मैले यो गर्न थालेको धेरै भयो। म पहिला पढ्दै थिएँ, सानै थिएँ, 3-4 कक्षा पढ्दै मैले गर्दै आएको। त्यसपछि सानोबाटै सुरुवात गर्नुभएको होइन? हजुर हजुर। स्टन्ट गर्दाखेरि मनमा चाहिँ डर चाहिँ हुँदो रहेछ कि रहेन रहेछ? मनमा के के कुरा खेल्ने गर्छ स्टन्ट गर्ने बेलामा? डर हुन्छ, हुन्छ नै। डर भएर पनि मैले गर्ने कोसिस मात्र हो, डर भएर पनि मैले डरलाई जितेर अगाडि गरेको हो। डर हुन्छ नै, त्यसै डर अलिअलि मनमा चाहिँ केही कुराहरू खेलिरहेको हुन्छ होइन। भएर पनि आँट आएर होइन हिम्मतलाई जितेर गर्न खोजेको। डर डर चाहिँ हुन्छ, अलि डर हुन्छ। तपाईँले के नेपाली मिडियाहरूमा के अरे इन्टरभ्यू पनि दिनुभएको थियो, तपाईँलाई त्यहाँ प्रतिभा अनुसारको व्यवहार तपाईँलाई गरियो जस्तो लाग्छ कि लाग्दैन? नेपाली मिडियाले तपाईँलाई तपाईँको प्रतिभा अनुसारको व्यवहार गरेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? धेरै मिडियाहरूले भन्दा पनि 4-5 मिडियाहरूले लियो होइन इन्टरभ्यू, मेरो प्रतिभा पनि अगाडि आयो। ठिकै छ, गर्नुभएको छ, साथ सपोर्ट छ, सबैले देख्नु भएको छ मेरो प्रतिभा। हजुर हजुर। अनि अहिले त के अरे भाइरलको जमाना छ होइन, यहाँ भाइरललाई बढी प्राथमिकता दिए जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? त्यस्तो भएको कारणले प्रतिभाको कदर भयो जस्तो लाग्छ लाग्दैन तपाईँलाई? त्यस्तै मिडियाले राम्रो काम पनि गर्नुभएको छ होइन, अनि भाइरलको कुरा गर्दाखेरि त्यही हो, भाइरललाई हेर्ने होइन, भाइरललाई अगाडि गर्ने चाहिँ छ। भाइरलको कारणले राम्रो प्रतिभा उजेलमा परे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? अरू प्रतिभाहरू त धेरै छन् होइन, भाइरल भन्दा पनि अरूले गर्न सक्ने धेरै छन्। अरू प्रतिभा लुकेका छायामा परेका प्रतिभाहरू छन् जो भाइरलको कारण अगाडि आउन सकिरहेको छैनन् होइन। भाइरललाई मात्र मिडियाले भाइरललाई मात्र मिडियाले इन्टरभ्यू लिने र अरू के अरे लुकेका प्रतिभाहरूलाई अगाडि चार सपोर्ट पाइरहेका छैनन् होइन। त्यस्तै अब भाइरललाई मात्र हेरिन्छ होइन, त्यो भन्न होस्। हजुर हजुर। तपाईँ कुन कलाकारबाट शिक्षण गर्नको लागि प्रेरित हुनुभएको हो खासमा? म खासमा भन्दाखेरि म धेरैभन्दा धेरै फिल्म निखिलप्रति सरको हेर्थेँ, एक्सन स्टार, एक्सन किङ। उहाँबाट धेरै इन्सपायर भएँ, धेरैभन्दा धेरै इन्सपायर भएँ होइन, उहाँबाट धेरै प्रभावित भएर अनि उहाँको जस्तै नक्कल गर्ने, उहाँ जस्तै जम्पिङ गर्ने, अनि गाउँमा हुँदाखेरि सानै हुँदाखेरि दुई चारजना आफ्ना भाइ साथीहरूलाई लिएर होइन त्यस्तै स्टाइलले फाइट गर्ने होइन, निस्किन्छ स्टाइलले त्यस्तै धेरै नक्कल गरिन्थ्यो, रौँ त्यस्तै बनाइन्थ्यो पहिला पहिला होइन। लुगा पनि उहाँ जस्तै लगाउने, फिल्म हेर्ने उहाँ जस्तो, उहाँबाट म धेरै इन्सपायर भएँ र अझै पनि छु, उहाँको धेरै बिग फ्यान हो म त। तपाईँ तपाईँलाई एक्सन किङ निखिलप्रति सबैभन्दा उहाँको चाहिँ सबैभन्दा मनपर्ने चाहिँ एउटा कुरा भन्नु पऱ्यो भने त्यो चाहिँ के हुन सक्छ निखिल दाइले? मलाई एउटा कुरा भन्दा पनि उहाँको सबै कुरा मनपर्छ, उहाँप्रति त प्रेमै जागेको छ होइन, सबै मनपर्छ, एक्सन के अरे एक्टिङ, अभिनय सबै मनपर्छ उहाँको।
हजुर हजुर त्यही त नि तपाईँको आगामी दिनको लागि हामी होइन धेरै शुभकामना दिन चाहन्छौँ इन्फर्मेसन निकालबाट। थ्याङ्क यू सर, थ्याङ्क यू। तपाईँको साथ सपोर्ट पाइयोस्, माया पाइयोस्, सबै दर्शकले माया गरून् होइन, हजुर आशावादी छु। दर्शकलाई लास्टमा के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने माया गर्नु होला, साथ सपोर्ट गर्नु गरिदिनु होला, म पनि स्ट्रगलमै छु होइन, मेरो साथीभाइहरू हेरिदिनु होला, सबै नेपालीको माझ पुऱ्याइदिनु होला होइन, तपाईँहरूकै कारण हो अगाडि बढ्ने, तपाईँहरूले साथ सपोर्ट माया दिनुभयो भने अगाडि बढिन्छ, त्यसैले तपाईँले म जस्तै अरू पनि धेरै गाउँ के अरे गाउँमा लुकेका प्रतिभाहरू छन्, ती प्रतिभाहरूलाई पनि अवसर पाइयोस्, अगाडि उहाँले पनि चान्स मिलोस्, उहाँलाई पनि साथ सपोर्ट दिनु होला, अनि भिडियोहरू सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सर, हजुर हुन्छ। Thank you.